नानी कहिले आकी सन्चै छौ? तिमी त कति राम्री भइछौ त मोटाएर चिरी च्याट्टे भइछौ त। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? अलिअलि मोटाए। अब बाबु जन्मियो, बाबु जन्मेपछि त अलिअलि मोटाइदो रहेछ। बच्चा भएपछि यस्तै हो, के गर्नु आन्टी। अनि हजुर सन्चै आरामै हुनुहुन्छ? नमस्ते बा, नमस्ते। त्यही त अब पोर्चुगलमा त जाने नै बच्चा जन्माउन हो भन्छन्। तिमीले पनि जन्माइछौ, ठिकै गर्यो बा, ठिकै गर्यो। त्यहाँ त कामसाम पनि केही नि पाइँदैन रे। अब यसो बुढा जानी रे पहिला, अनि बिस्तारै बुढीलाई लैजाने। अनि मैले त आउँछ सुनेको, त्यहाँ गएर त बच्चा पायो भने त बच्चाकोबाट त पासपोर्ट हो कि त्यो के भन्छ नि, त्यो कार्ड हो कि पासपोर्ट, त्यो पनि आउँछ अरे। त्यस्तै सुनेको थिएँ। अब ढुक्कै त भयो होला नि है, तिमीलाई पनि बाबुलाई पनि ढुक्कै भयो होला। बच्चा जन्माइहाल्यो, पासपोर्ट आइहाल्यो, कति सजिलो है। मेरो कान्छा त बिचरा उहाँ दुःख गरेर बसिरहेछ, के गर्नु बरा। अब पोर्चुगल जस्तो सुख छैन बा। हेर मेरो कान्छा त उहाँ बडो दुःख गर्दैछ बिचरा। अस्ति फोन गरेको, मम्मी खाना खानै भ्या छैन भन्दै थियो, सन्चो छैन, त्यही पनि काममा जानुपर्छ भन्दै थियो। बरा मेरो कान्छोले त साह्रै दुःख पाछ। तिमीहरूका बुढाबुढीलाई त बरु आनन्द छ, गयो छोराछोरी पायो, अब त के चाहिएर न। त्यो पोर्चुगल त दुःख पनि गर्नु पर्दैन भन्छन्, मैले त्यस्तै सुनेको। त्यस्तो होइन नि आन्टी, जुन देशमा गएर पनि दुःख त गर्नै पर्यो। दुःख नगरिकन कहाँ हुन्छ र। हामीले पनि धेरै दुःख गरेर अब बच्चाको कुरा चाहिँ, अब बच्चा त जन्माउनै पर्यो। हो, हजुरले ठिक भन्नुभयो। यहाँ आएपछि कार्ड, त्यो कार्डलाई पनि त हामीले धेरै दुःख गरेका छौँ नि आन्टी। हजुरले भनेको जस्तो सजिलो त कहाँ हुन्छ र। जुन देशमा गएर पनि आफूले दुःख नगरिकन खान पाइन्न। मान्छे यहाँ बसेर उहाँ पुगेर आउँछन्। जो बसेको छ, जसले भोगेको छ, जसले दुःख गरेको छ, उसलाई मात्रै थाहा हुन्छ नि त।